सायद विरलै त्यस्ता अवसरहरू जुर्छन् जहाँ आफ्नै दाई संगठनकै सबैभन्दा ठूलो पदमा पुग्छन् र त्यही दाईको स्वागतमा भाइ लामबद्ध भएर पुष्पगुच्छा दिन र सलाम ठोक्न लाइनमा बस्छन्। यो दृश्य हो जब नेपाल प्रहरीको आइजिपी भएर ठाकुर गेवाली प्रहरी प्रधान कार्यालय पुग्नुभयो र उहाँलाई स्वागत गर्न बस्नुभएका भाइ श्याम गेवालीको। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर गेवाली गृह मन्त्रालयबाट बुधबार दर्जनी चिन्ह प्राप्त गरेपछि कार्यभार सम्हाल्न र स्वागत कार्यक्रममा सहभागी हुन प्रहरी मुख्यालय नक्साल पुग्नुभयो। त्यहाँ विभिन्न कार्यालयका प्रहरी अधिकारीले उहाँलाई सलाम ठोक्दै पुष्पगुच्छा दिएर स्वागत गरे। महानिरीक्षक गेवालीले धेरैको हातबाट पुष्पगुच्छा पाउनुभयो र सलाम ग्रहण गर्नुभयो। तर प्रहरी वरिष्ठ उपरीक्षक श्याम गेवालीले सलाम ठोक्दा र पुष्पगुच्छा दिँदा भने धेरैका नजर टक्क अडिए। त्यो सलाम लिने र दिनेको अनुहारमा गर्वको भाव देखियो। नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर गेवाली र प्रहरी वरिष्ठ उपरीक्षक श्याम गेवाली सहोदर दाजुभाइ पर्नुहुन्छ। चार भाइमध्ये महानिरीक्षक अर्थात् आइजिपी ठाकुर गेवाली माइला हुनुहुन्छ भने वरिष्ठ उपरीक्षक श्याम गेवाली कान्छा हुनुहुन्छ। प्युठानको पहिलेको बादीकोट गाविस वडा नम्बर 9 र हालको झिम्रुक गाउँपालिका वडा नम्बर 1 जन्मिएका सहोदर दुई भाइबीचको त्यो दृश्य साँच्चिकै लोभलाग्दो थियो। एउटै आमाको कोखबाट जन्मिएका माइला छोरा ठाकुर गेवाली प्रहरी महानिरीक्षक बन्नुभएको छ भने कान्छा छोरा श्याम गेवाली महानगरीय प्रहरी कार्यालय रानी पोखरीका एसएसपी हुनुहुन्छ। जेठो दाईले व्यापार गर्नुहुन्छ भने साइलो दाईको मृत्यु भइसकेको छ। महानिरीक्षक दाईलाई एसपी भाइले सलाम ठोक्दा कस्तो लाग्यो त? एसएसपी श्याम गेवालीले भन्नुभयो, त्यो बेला म निशब्द थिएँ, खुसीले मेरा आँखा रसाएका थिए। आफ्नै दाजुलाई सेल्युट गर्न पाउँदा म कति गौरवान्वित भए होला, आफै अनुमान गर्नुहोस्। आफूलाई हरेक समय रेखदेख गरेर अभिभावकको भूमिका खेल्ने दाई नेपाल प्रहरीको सबैभन्दा उच्च पदमा पुग्दा खुसीको सीमा नरहेको गेवालीको भनाइ छ। मलाई सँगै हिँडाएको, सँगै पढाएको, हरेक पल मेरो ख्याल राखेको दाजु आज त्यो पदमा पुग्नु भएको छ। मसँग खुसी व्यक्त गर्न कुनै शब्द छैनन्, एसएसपी श्याम गेवालीले भन्नुभयो। 2047 सालमा माइला दाई ठाकुर गेवालीले प्रहरी निरीक्षकमा नाम निकालेर सुरक्षा सेवामा प्रवेश गर्नुभयो। ठाकुरले श्यामलाई तिमी पनि प्रहरी बन्नुपर्छ त भन्नुभएको थिएन, तर दाईले देशप्रति गरेको सेवा, प्रहरीको पेसाको इज्जत र शान देखेर श्याम गेवालीलाई पनि प्रहरी सेवामा प्रवेश गर्न मन लाग्यो। 2051 सालमा श्याम गेवालीले प्रहरी निरीक्षकमा नाम निकाल्नुभयो। दाईले त मलाई प्रहरीमा जागिर खान भन्नुभएन, तर उहाँको पेसा देखेर म प्रभावित भएँ र मेहनत पछि मैले 2051 सालको चैतमा नाम निकाल्न सफल भएँ। प्रहरीमा मेरो प्रवेश देखेर दाजु खुब खुसी हुनुभएको थियो, श्याम गेवालीले भन्नुभयो। श्याम गेवाली सेवा प्रवेशको 12 वर्षपछि 2063 सालमा प्रहरी नायब उपरीक्षकमा बढुवा हुनुभएको थियो। 2071 सालमा प्रहरी उपरीक्षक र 2075 सालमा उहाँ प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा हुनुभएको छ। दाई पूर्व हुँदा भाइ पश्चिम पुग्नुपर्ने, भाइ पूर्व पुग्दा दाई पश्चिम जानुपर्ने, सेवाको आइजिपी ठाकुर गेवाली एसएसपी श्याम गेवाली बीच 12 वर्षसम्म एउटै कार्यथलोमा काम गर्ने अवसर मिलेन। तर ठाकुर गेवाली एसपी र श्याम गेवाली डिएसपी भएको बेला उहाँहरूले एउटै विभागमा रहेर काम गर्न पाउनुभयो। म डिएसपी र दाई एसपी भएको बेला हामीले प्रहरी प्रधान कार्यालय अन्तर्गत रहने मानव स्रोत विकास विभागमा सँगै काम गर्यौँ। त्यति बेला दाईबाट झनै धेरै सिक्ने मौका पाएँ, श्याम गेवाली भन्नुहुन्छ। ड्युटीको सिलसिलामा दाजुभाइ बीचको सम्बन्ध नै नरहे जस्तो गरेर काम हुने र ड्युटी सकिएको या अनौपचारिक भेटमा मात्रै दाजुभाइ बीचको जस्तो सम्बन्ध रहने गरेको गेवाली बताउनुहुन्छ। औपचारिक कार्यक्रम र ड्युटीको बेला हामी दाई भाइ हो भन्ने कुरा भुल्नुपर्छ र भुल्ने गरेका छौँ। अनौपचारिक अवस्थामा मात्रै घरायसी व्यवहार र कुराकानी हुन्छ, गेवाली भन्नुहुन्छ। प्रहरी नाम महानिरीक्षकज्यूहरू, पिजिडिपिएस कार्यक्रमका सल्लाहकार प्राध्यापक डाक्टर राजीव विक्रम राणाज्यू, यस राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका निमित्त कार्यकारी निर्देशक ज्यू, यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, कार्यक्रममा उपस्थित
वरिष्ठ प्रहरी अधिकृत ज्यूहरू, अन्य आमन्त्रित अतिथिवर्ग, सञ्चारकर्मी एवं यस प्रतिष्ठानमा आबद्ध हुनुभएका र आज उपस्थित हुनुभएका सम्पूर्ण प्रहरी अधिकृत तथा कर्मचारी एवं प्रशिक्षणार्थीहरू, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 64औँ वार्षिकोत्सवका अवसरमा आयोजित यस समारोहमा आमन्त्रणका लागि प्रतिष्ठानका निमित्त कार्यकारी निर्देशकज्यू लगायत प्रतिष्ठान परिवारलाई धन्यवाद दिँदै सबैमा वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु। र यो संयोग भन्नुपर्छ, आज 27औँ प्रहरी महानिरीक्षकको रूपमा पद बहाली ग्रहण गरे पश्चात पहिलो औपचारिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा मैले यहाँ सम्बोधन गरिरहँदा आफूलाई गौरवान्वित भएको महसुस पनि गरेको छु र गम्भीर भएको पनि महसुस गरेको छु। प्रतिष्ठानको श्रीवृद्धिमा व्यावसायिक जीवनका अमूल्य समय योगदान दिनुहुने समस्त अग्रजहरू, यस प्रतिष्ठानमा आबद्ध कार्यकारी निर्देशक ज्यूहरू, पूर्व कार्यकारी निर्देशक ज्यूहरू, निर्देशक ज्यूहरू, समादेशक ज्यूहरू, साथै सम्पूर्ण प्रशिक्षणमा संलग्न हुने गुरुवर्गहरूलाई श्रद्धाका साथ स्मरण गर्दै उहाँहरूले दूरदृष्टि, लगनशीलता र परिश्रमप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सेन्टर फर एक्सलेन्सको जुन मोटो रहेको छ त्यसको श्रीवृद्धिमा यहाँहरूले पुर्याउनु भएको योगदानको सदैव मुक्त कण्ठले प्रशंसा पनि गर्दछु। प्रतिष्ठानको वार्षिकोत्सवको यस शुभ अवसरमा प्रतिष्ठान र समग्र प्रहरी प्रशिक्षणको विकासका लागि उहाँले दिनुभएको योगदानको कदस्वरूप लाइफ टाइम एचिभमेन्टबाट सम्मानित हुनुभएका पूर्व समादेशक, अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक श्री बलेन्द्र बहादुर सिंहज्यूलाई हार्दिक बधाई सहित उहाँको सुस्वास्थ्यको कामना समेत व्यक्त गर्न चाहन्छु। व्यावसायिक सोच र समयानुकूल प्रशिक्षित जनशक्तिद्वारा सम्पादित कामले नै सङ्गठनको लक्ष्य प्राप्ति हुने र तिनै प्रहरी कर्मचारीको निस्वार्थ सेवाभावले सङ्गठनको साखलाई अझ उच्च बनाउने हुँदा सङ्गठनको आवश्यकता अनुसारको जनशक्ति उत्पादन नै प्रतिष्ठानको दूरदृष्टि हुनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। अध्ययन अध्यापन गराउने विधि तथा विषयवस्तु एवं सिकाइका सिद्धान्तका बारेमा आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अग्रज पूर्वजहरू, पूर्व प्रहरी महानिरीक्षक ज्यूहरू, जसले यस प्रतिष्ठानमा रहेर समादेशकको, कार्यकारी निर्देशकको भूमिका समेत निर्वाह गरिसक्नु भएको छ, उहाँहरूलाई मैले धेरै कुरा भनेर आफैलाई अपमानित गर्न चाहिँ म चाहन्न। उहाँहरू सबै सर्वश्रेष्ठ हुनुहुन्छ जसले नेपाल प्रहरीका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई कार्यक्षेत्रमा खटिन सक्ने न्यूनतम आधारभूत सिप तथा दक्षता एवं कानुनी ज्ञानको यहीबाटै अभ्यास र सुरुवात गराएर पठाउनु भएको छ। त्यसको लागि पुनः उहाँहरूको योगदानको स्मरण समेत गर्न चाहन्छु। आज मैले नेपाल सरकारको निर्णय बमोजिम यस पवित्र नेपाल प्रहरी सङ्गठन प्रमुखको पदभार ग्रहण गरे पश्चात जुन यो कार्यक्रममा म आएँ, यहाँ आउँदा आफैले परेड खेलेका कुराहरू, आफै यहाँ कुदेका कुराहरू र आज मैले तालिम गर्ने समयमै यहाँ समादेशक रहनुभएका समादेशकज्यूलाई सम्मान गर्न पाउँदा
म भात बिहोर समेत भएको बेहोरा अवगत गर्न चाहन्छु। प्रहरी प्रशिक्षण केही सिक्ने, आफूलाई दक्ष बनाउने र त्यसबाहेक एक आपसमा भातृत्व भाव जगाउने अथवा विकास गर्ने सुनौला अवसर पनि हो। तर हामीले यस सिकाएको यहाँ सिकाएको जस्तो प्रहरी व्यवहार, प्रहरी कला कौशल र दक्षता फिल्डमा गर्न सक्यौँ सकेनौँ वास्तवमै भन्ने हो भने त्यस्तो पूर्ण रूपमा देखिन्छ जस्तो मलाई लाग्दैन। त्यसमा अलिकति विचारणीय हुनुपर्ने देखिन्छ र त्यसले एक आपसमा हार्दिकता बाँध्न जरुरी छ। त्यो हार्दिकतामा कतै कमी आयो भने प्रहरी सङ्गठनमा नै खिया लाग्न सक्छ। त्यसैले त्यसतर्फ हामी सजग हुनुपर्छ भन्ने मेरो आग्रह एवं अनुरोध रहेको छ। प्रशिक्षण संस्थामा हामी जति आदर्श वातावरणमा प्रशिक्षण दिन्छौँ, यहाँबाट कार्यान्वयनमा जाँदा अथवा कार्यक्षेत्रमा खटिँदा त्यो अवस्था विद्यमान कमै देखिन्छ। हुन त यहाँ जुन परिस्थितिको मूल्याङ्कन गरेर परिस्थितिको कल्पना गरेर हामीले सिकाउँछौँ त्यो कुरा कार्यक्षेत्रमा पाइँदैन, त्यसको पनि केही असर त हो। तर तुलनात्मक रूपमा त्यो पाइएन भने काहीँ त्यसमा कमी कमजोरी छ कि भनेर हामीले सोच्न बाध्य हुनुपर्ने परिस्थिति पनि रहन्छ र त्यस्तो भेटियो भने त्यसको समसामयिक सुधार गरेर अगाडि बढ्न सक्यो भने मात्रै सेन्टर फर एक्सिलेन्सको जुन मोटो छ त्यसको लक्ष्य प्राप्तमा हामी पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। यस प्रतिष्ठानले विगत केही वर्षदेखि सिफ्ट इन ट्रेनिङ अप्रोच मार्फत प्रहरी प्रशिक्षणमा केही विशिष्ट उपलब्धिहरू हासिल गरेको छ। तर म यहाँ के कुरामा बल दिन चाहन्छु भने सङ्ख्यात्मक बढोत्तरी मात्र पनि प्रशिक्षणको लक्ष्य होइन, प्रशिक्षणको क्वालिटी एस्योरेन्स हुनुपर्छ भन्ने हामीले सोच्नु पर्दछ। प्रशिक्षणलाई पुलिस पर्सपेक्टिभबाट मात्र हेरिनु हुँदैन, हामीले सिटिजन पर्सपेक्टिभबाट पनि हेरिनुपर्छ जस्तो लाग्छ। र कहिलेकाहीँ कानुनमा भएका कुराहरू, प्रशिक्षणमा सिकेका कुराहरू र फिल्डमा को वास्तविक आवश्यकता कुराहरूमा तालमेल मिलेन भने त्यसले राज्यले सोचे जस्तो, सङ्गठनले सोचे जस्तो सेवा पुर्याउन गर्न सक्दैन। त्यसले जनता र प्रहरी बिचको सम्बन्धमा केही धुमिल पनि ल्याउन सक्छ। त्यसैले त्यसतर्फ पनि हामी सचेत भएर ती वास्तविकताहरूको पहिचान गरेर ती क्षमता र दक्षताहरूको पहिचान गरेर त्यसै अनुसार अगाडि बढ्न सक्नु सक्यौँ भने मात्र हाम्रो सफलता हुन्छ जस्तो मैले महसुस गरेको छु। अब हामी ट्रेनिङ क्यालेन्डर निर्माणको क्रममा पनि वार्षिक रूपमा चाहिँ जम्मा हुने समय आइसकेको अवस्था चाहिँ मैले महसुस गरेको छु। त्यस सन्दर्भमा पनि यी भनिएका कुराहरूमा केही खोजबिन गर्ने जमर्को गरियो भने पक्कै पनि हामीले चाहेको लक्ष्य अथवा गन्तव्यकोमा चाहिँ हामी पुग्न सक्छौँ र सफलता प्राप्त हुन्छ जस्तो लाग्छ। परम्परागत पद्धति एवं पाठ्यक्रमले मात्र पनि भोलिका लागि दक्ष जनशक्ति जितिस गर्न नसकिने हुँदा परिवर्तन र परिमार्जनलाई आत्मसात गर्नुको विकल्प देखिँदैन। प्रतिष्ठानले अङ्गीकार गर्ने परिवर्तन स्थायी र दिगो हुनुपर्छ, जसको प्रभाव मूल्याङ्कन समय समयमा गरेर लामो समयसम्म रहन सक्ने खालको हुनुपर्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका प्रशिक्षण संस्थाहरूसँगको सहकार्य, प्रभावकारी समन्वय र प्रशिक्षण कार्यक्रमहरूको आदान प्रदानले यस प्रतिष्ठानले लक्षित गरेका
कुराहरूमा सफलता प्राप्त गर्न सक्छ। त्यसैले प्रतिष्ठानले त्यसतर्फ विशेष ध्यान दिन जरुरी छ। प्रहरी प्रशिक्षण मार्फत सङ्गठनको हित र उन्नतिका लागि प्रतिष्ठानबाट हुने सबै प्रकारका गृह कार्यमा प्रहरी प्रधान कार्यालयको सदैव सहयोग र क्रिएटिभ इनपुट रहने विश्वास समेत दिलाउन चाहन्छु। यसका साथै राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानले खेलाडीहरूको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा गौरवमय नतिजा प्राप्त गर्दै नेपाली खेलकुदमा पुर्याएको योगदान महत्त्वपूर्ण रहेको र यस कार्यक्रममा स्मरण गर्न चाहन्छु। भविष्यमा समेत खेलकुदको क्षेत्रमा यस प्रतिष्ठानले अझ ठुलो स्थान बनाउनेछ भन्ने मैले विश्वास गरेको छु। अन्तमा आज सम्मानित हुनुहुने अग्रज पूर्व समादेशक अवकाश प्राप्त प्रणामी बलन बहादुर सिंहज्यूको सुस्वास्थ्यको र व्यक्तिगत जीवनको सफलताको शुभकामना र आज हामीले पुरस्कृत गरेका साना भाइ बहिनीहरूको लाई बधाई एवं हौसला समेत वृद्धि हुने होस् भन्ने कामना सहित यो प्रतिष्ठानले आयोजना गरेको 64 वार्षिक उत्सवको अवसरमा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई धन्यवाद सहित राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक, सम्पूर्ण प्रशिक्षक तथा प्रशिक्षार्थीवर्ग लगायत प्रतिष्ठान परिवारलाई व्यावसायिक तथा व्यक्तिगत सफलता र प्रगतिको शुभेच्छाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।